कार्यक्रम बालबालिकासँग बालबालिकाको आजको श्रृङ्खलामा तपाईँलाई स्वागत छ। तपाईँ यस कार्यक्रम देशभरिका विभिन्न रेडियो स्टेसनहरूबाट हरेक हप्ताको ठिक यसै बेला सुन्न सक्नुहुनेछ। आजको कार्यक्रमलाई प्रस्तुत गर्नका लागि उपस्थित भएकी छु दमकडा नमुना माध्यमिक विद्यालयको कक्षा 9 मा अध्ययनरत छात्रा ओजस्वी आचार्य। आजको कार्यक्रममा हामीसँग निलम कार्की निहारिका, नेपाली साहित्यकार, कवि र लेखक हुनुहुन्छ। नेपाली समाजको समृद्धि र दिनहीनता, प्रेम र पीडा जस्ता भावनात्मक र मानसिक चिजहरूलाई कापीमा उतार्न नसक्ने मूर्धन्य व्यक्तित्वसँगको आजको बसाइमा हामी छोटो अन्तरङ्ग गर्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद, यहाँले निम्ताउनु भयो। साथै यो दमकडा नमुना विद्यालयलाई पनि म आभार व्यक्त गर्छु। कुरा यताबाट सुरु गरौँ होला। दुर्गम पहाडमा जन्मिएर आज अमेरिका र युरोपका सुन्दर सहरहरूमा विचरण गरिराख्दा तपाईँले जीवनलाई हेर्ने दृष्टिकोण कस्तो बनाइराख्नु भएको छ? हजुर, जीवन भनेको बाँच्ने एउटा भोगाइ मात्रै रहेछ र हिँड्दा हिँड्दै जीवनमा आइपर्ने उकाली ओह्रालीहरू चाहिँ नसुस्ताइकन नथाकिकन निरन्तर हिँड्नु पर्ने रहेछ। हिँडाइ नै जीवन रहेछ। हजुर, अब सृजनशीलतालाई कापीमा उतारेरै मदन पुरस्कार विजेता हुन पाउँदा तपाईँले सफलतालाई चाहिँ कुन दृष्टिकोणले हेर्नुहुन्छ? सफलता हुन त म यहाँनिर चाहिँ के भन्न चाहन्छु भने पुरस्कार पाउनुसँग पनि सफलतालाई, अब त्यहाँनिर म सफलताको मापदण्डमा हेर्दाखेरि पुरस्कार पाउनु नै पनि सफल होइन भन्छु म, होइन। तर पनि पुरस्कारले फेरि त्यो भन्दा भन्दै पनि फेरि पुरस्कारले एक प्रकारको पहिचान, एक प्रकारको दायित्व चाहिँ फरक हिसाबले दिन्छ र त्यो पुरस्कार पाउँदाखेरि मैले सम्झिने भन्ने कुरा चाहिँ मैले पटक पटक भनिरहेको कुरा, आफूले गर्छु भनेर लक्ष्य निर्धारण गरिसकेपछि यही बाटोमा हिँड्छु भनेर हिँडिसकेपछि भरसक बाटोमा चाहिँ अलमल नपर्ने, होइन। घुम्तीहरू जति पनि आउन सक्छन्, ती घुम्तीहरूमा चाहिँ हिँडिराख्ने, घुम्ती लिने बेलामा कहाँनिरबाट म घुम्ती लिने भन्ने कुरा चाहिँ आफूले पहिल्यै तय गरेर हिँड्ने र आफूले जे गर्छु भन्ने कामलाई चाहिँ हिँडिसकेपछि एक ठाउँमा चाहिँ कतैतिर चाहिँ फेरि सानो एउटा चाहिँ उज्जवल आफूलाई चाहिँ मनोरम लाग्ने एउटा बिसौनीमा चाहिँ पुगिन्छ भन्ने लाग्छ। धेरै जसो नारीलाई समेटेर लेखिएको पाइन्छ। तपाईँ नारी नै भएर नारीका दुःखहरूलाई, नारीका नराम्रा पक्षहरू जुन नेपाली समाजमा छन् तीलाई समेटेर लेख्नु भएको हो कि के हो? पक्कै पनि कस्तो हुन्छ भने नारीको बारेमा हुन त पुरुषले लेख्दै नलेखेको होइन, होइन। पुरुषहरूले, पुरुष साहित्यकार, अब साहित्यकारले अरूले जुन उहाँहरूले पनि लेख्नु भएको छ, त्यो लेख्दा लेख्दा के हुन्छ भने हामी लेख्ने भनेको सामाजिक कुराहरूलाई चाहिँ हामी उठाउँछौँ। हुन त अब विभिन्न खालका साहित्य हुन्छन्, कुनै चाहिँ अब कुरा कल्पनामा पनि लेखिन्छ, होइन। अब कुनै कुनै इतिहासलाई बेस बनाएर लेखिन्छ, कस्ता खालका विषयवस्तु लिने भन्ने कुरा चाहिँ, अन्त चाहिँ कुन परिवेश निर्माण गर्ने, कस्ता पात्र लिने, कुन विषय लिने भन्ने कुरा चाहिँ त्यो फरक कुरा। त्यति हुँदा पनि अब पुरुषले पनि महिलाका चाहिँ जीवनसँग जोडिएका अथवा केन्द्रीय पात्र महिलालाई गरेर लेखेका चाहिँ थुप्रै किताबहरू छन् र कुनै यहाँले काम गर्दाखेरि प्राथमिकतामा राख्ने हुन्छ नि, होइन, भन्नुहुन्छ नि है। प्राथमिकता राख्दा यो पहिला गर्छु, यो पछि गर्छु भनेर प्राथमिकता राख्दाखेरि मेरो प्राथमिकतामा अहिले पछिल्लो समय महिलाहरू चाहिँ को भोगाइहरू चाहिँ प्राथमिकतामा परेका छन्, जहाँ चाहिँ अथवा चाहिँ महिलाका विषय चाहिँ प्राथमिकतामा परेछन्। चाहे मिथकको कुरा होस्, चाहे चाहिँ इतिहासका कुरा होस्, अथवा सामाजिक यथार्थका कुरा होस्, त्यसमा चाहिँ मेरो महिलाहरू प्राथमिकता हुनुहुन्छ। र त्यसको कारण चाहिँ एउटा चाहिँ के छ भन्दा यो समाज निर्माण हुँदाखेरि त हामी हाराहारीकै कुरा गर्दा अझै हामी त नेपालमा जहाँसम्म लाग्छ यहाँले तथ्याङ्क पढ्नु भएको छ होला, महिलाभन्दा पुरुषभन्दा महिलाको सङ्ख्या बढिसक्यो अरे, होइन। अलि अगाडिको तथ्याङ्कमा भन्दाखेरि त्यो बराबरी महिलाको कुरा गर्दाखेरि अझै त्यो भोगाइकै कुरा गर्दाखेरि त अझै समाजमा चाहिँ उत्पीडनका कुराहरू गर्दा त पुरुषहरू उत्पीडित हुनुहुन्न भन्न खोजेको होइन, तर पनि सदैवदेखि चलिरहेको कुरा हेर्दाखेरि अथवा चाहिँ हाम्रो सांस्कृतिक पक्ष अथवा चाहिँ विभिन्न पक्ष सामाजिक पक्षमा हेर्दाखेरि चाहिँ बढी पीडित को छन् त? महिला छन्। र म महिला भएको कारणले गर्दा त्यो बढी मलाई छोएको पनि हुनसक्छ। त्यो विषयवस्तु चाहिँ पहिला चाहिँ प्राथमिकता आउनुपर्छ भनेर पनि आएको होला। तर फेरि त्योभन्दा पुरुषले पनि लेख्नु भएको छ र फेरि उत्पीडित त पुरुष पनि हुनुहुन्छ। म जस्तै स्कुल जो साहित्यमा रुचि राख्नुहुन्छ, बोल्न रुचि राख्नुहुन्छ, ती बालबालिका र युवाहरूलाई तपाईँको सुझाव चाहिँ के छ? हजुर,
कस्तो हुन्छ भने मैले पहिलो उपन्यास लेख्दाखेरि म 17 वर्ष जति थियो होला लेख्दाखेरि र छापिँदाखेरि चाहिँ म 20 वर्षको थिएँ होइन। र मैले अलिकति हतार पनि गरेको थिएँ भन्ने लाग्छ मलाई छापिनको लागि। एकदम त्यो नछाप्यो भने त म अलिकति आफूलाई चाहिँ म सक्ने रहेछु कि भन्ने खालको चाहिँ एउटा हतोत्साहित पनि भएको अवस्था थियो। त्यसले गर्दाखेरि आफूले चाहिँ अध्ययनको दायरा चाहिँ अलिकति बढाउने र आफ्नो चाहिँ भनौँ न रुचि, त्यसलाई चाहिँ म सुरुमा चाहिँ रुचि नै भन्न चाहन्छु, किनभने हामीले रुचिलाई पछ्याउँदै हिँडिरहेका हुन्छौँ। रुचि चाहिँ नछोड्ने र चाहिँ आफूलाई चाहिँ हतार चाहिँ जस्तै छापिनको लागि प्रस्तुत हुनुको लागि चाहिँ हतार गरिहाल्नुपर्ने आवश्यकता अथवा हतोत्साहित हुनुपर्ने आवश्यकता छैन। त्यस कारण अध्ययन आफूले जे गर्ने हो नि त्यो क्षेत्रमा जोडिएर, जस्तै लेख्नु भनेको पनि पढ्नु पनि लेख्नु हो कि है। त्यो सिर्जना गर्न चाहने भाइले त्यो भनेको मतलब पढी मात्र लेख्नुहोस् न, तर पनि आफ्नो चाहिँ त्यसमा अध्ययन, जस्तै लेख्ने भाइ बहिनीलाई चाहिँ पढ्ने बानी विकास गर्नुहोस्। जस्तै अहिले हाम्रो कार्यक्रममा हाम्रो सरले भन्नुभएको थियो नि, एउटा उमेरमा चाहिँ त्यो नबुझेको पनि हुनसक्छ भन्नुभएको थियो नि त पढ्ने क्रममा। जस्तै मैले सुरुमा माधवी पढ्नुपर्छ भनेर ठुलो किताब लेखेँ, एकचोटि होइन 2 चोटिसम्म एउटा माधवी भन्ने उपन्यास छ, मदन दीक्षितले लेख्नु भएको उपन्यास। त्यो किताब मैले सुरुमा पढ्न सकेको थिएन, बुझेको थिएन, तर पनि मैले पढेँ र पहिलो दोस्रो पटकको बुझाइ पनि मैले बुझ्न सकेको थिएन। र त्यस्तै गरेर मैले फरक खालको बुझाइ उमेरअनुसार हामीले कृति पढ्दाखेरि पनि अथवा पुस्तक पढ्दा पनि पहिलो बुझाइ फरक हुनसक्छ, दोस्रोचोटि बुझ्दा फरक हुनसक्छ, तेस्रोचोटि। र त्यो भन्दैमा चाहिँ अझै मिल्छ भने त अब बाहिरतिर के हुन्छ भन्दा उमेरअनुसारका किताबहरू चाहिँ छापिएका हुन्छन्। हुन त अहिले नेपालमा पनि त्यो भएको छ, नभएको होइन, तर पनि उमेरअनुसारको किताबहरू छापेको हुनाले उमेरअनुसार आफ्नो त्यो त्यस्तो खालको पुस्तकहरू भेट्यो भने अझै हामीलाई राम्रो हुन्थ्यो। तर पनि जस्तै लेख्ने मान्छेले लेख्न रुचि छ भने चाहिँ पढ्नुहोस् होइन, पढ्दै जानुहोस् अथवा लेख्दै पनि जानुहोस्। र आफ्नो त्यो छोड्ने काम चाहिँ, त्यो बिचमा छोड्ने काम चाहिँ नगर्नुहोस्। कहिले अलिकति ढिलो हुनसक्छ, कहिले अलिकति छिटो। जस्तो सङ्गीतमा इच्छा भएकोहरूले चाहिँ सङ्गीतकै क्षेत्रमा चाहिँ त्यो प्रति चाहिँ त्योसँग जोडिएका कुराहरू भन्छु नि। जस्तै बोल्ने, अब मैले ओजस्वी बहिनीको मैले पहिला पनि मैले हेरेको थिएँ होइन। अब यही उमेरदेखि यो समयदेखि यो वातावरण पाएर यसरी काम गर्नुभएको छ भने यहाँले चाहिँ यो यहाँको चाहिँ रुचि हो र यसमा चाहिँ धेरै गरि पनि सक्नु भएको छ, अझै गर्न सक्छु भन्ने लाग्छ भने चटक्क चाहिँ नछोड्ने, त्यसलाई चाहिँ त्यो समातेरै हिँडिराख्नुपर्छ। कहिले अलिक ढिलो होला, कहिले छिटो होला, कहिले चाहिँ अब जस्तै जाँचहरू आउला, परीक्षाहरू आउला, त्यसले गर्दाखेरि त्यसमा चाहिँ आफू लाग्न नसकेला निरन्तर रूपमा, तर पनि त्यसलाई चटक्क गरेर त्यो टुट्नु हुँदैन कि, त्यसलाई चाहिँ निरन्तरता चाहिन्छ, मिहिनेत गर्नुपर्छ, मिहिनेत चाहिँ गर्नु थाक्नु हुँदैन। अब योगमाता द्रौपदी के योगमाया द्रौपदी अवशेष हुँदै राजमातासम्म आइपुग्दा किन महिला पात्र नै हाल्नुभयो? हजुर, अझै त्योभन्दा अगाडि पनि चिरहरमा पनि महिला पात्रहरू छन् होइन। हामीले कुरा गरेका थियौँ नि त, चिरहरमा पनि महिला पात्र छन्। त्योभन्दा अगाडि चाहिँ हामीले यो कार्यक्रम सुरुभन्दा अगाडि हामीले अर्कै हामी कुरा गरेका थियौँ, त्यसमा पनि अझै छ होइन। भन्नाले 5वटै किताबमा केन्द्रीय पात्र चाहिँ महिला नै छन्। हो, के भयो भने दुईवटा चाहिँ मैले एकदम जानेर म यो लेख्नुपर्छ भन्ने हिसाबले लेखेँ। त योगमायासँग पुग्दाखेरि के भएको थियो भने अब मैले विषयवस्तु उठाइसकेका थिएँ, तर मैले यो योगमाया र राजमाता चाहिँ केन्द्रीय पात्र चाहिँ महिला त हो नै, नारी पात्र हुने, तर लेख्नुहोस् भनेर लेख्न लगाउने चाहिँ मलाई योगमाया लेख्न लगाउने चाहिँ मेरो यस्तै गरी मैले रेडियो नेपालमा काम गर्थेँ कि पहिला। त्यति बेला चाहिँ उहाँ साहित्य संसार भन्ने एउटा कार्यक्रम थियो, अनि अहिले पनि छ त्यो कार्यक्रम। फरक हाम्रो प्रस्तुता फरक चाहिँ हुनुहुन्छ, तारा भन्ने एकजना सर हुनुहुन्छ, उहाँले चाहिँ प्रस्तुत गर्नुहुन्छ। त्यति बेला दाहाले गिरिदी भनेको यो मिडियाको क्षेत्रमा म अझै मिडियामा पनि साहित्य क्षेत्रमा अथवा मिडियाकै क्षेत्रमा जुन हाम्रो विद्युतीय सञ्चारमा चाहिँ एकदमै त्यो बेलाको समयमा चाहिँ एकदमै उहाँको कार्यक्रम एकदमै मन पराइन्थ्यो। म पनि यहाँ हुँदाखेरि सानो हुँदा गाउँमा रेडियोमा चाहिँ त्यो आख्यान भन्न सक्छ र चाहिँ सामाजिक कुराहरू विभिन्न चाहिँ त्यो त्यसरी आख्यानको रूपमा हामी लान सकिन्छ, अथवा चाहिँ मिथकलाई पनि लान सकिन्छ। त्यसै क्रममा राजमाता चाहिँ मैले द्रौपदी अवशेष लेखिसकेपछि मैले अर्को विषयमा मैले सुरु गर्न मैले चाहिँ एउटा चाहिँ मानिसका चाहिँ भोगाइहरू देशभन्दा बाहिर छोडेर गएका, आफ्नो देशभन्दा बाहिर